तपाईँहरूलाई हाम्रो एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामी शिक्षक सेवा आयोगको माध्यमिक तहको शिक्षक पदको पाठ्यक्रम र परीक्षा प्रणाली लिएर उपस्थित भएका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अबदेखि नयाँ किसिमले परीक्षा लिइने भएको छ, जसको लागि लिखित परीक्षाको पूर्णाङ्क 200 गराइएको छ र यसमा दुई चरणमा परीक्षा गराइनेछ अथवा दुईवटा पत्रमा परीक्षा गराइनेछ। पहिलो पत्रमा सामान्य परीक्षा हुनेछ 100 पूर्णाङ्कको, भने द्वितीयमा विषयगत परीक्षा हुनेछ 100 पूर्णाङ्कको। र पहिलो 100 पूर्णाङ्कको सामान्य परीक्षामा न्यूनतम 50 अङ्क प्राप्त गर्ने परीक्षार्थीहरूलाई मात्रै द्वितीय चरणको विषयगत परीक्षामा उपस्थित हुन अथवा द्वितीय चरणको विषयगत परीक्षा दिन पाइने व्यवस्था गरिएको छ। र अरू हामी चाहिँ थप कुरा गर्दैछौँ। अब लागौँ आजको विषयतर्फ र त्यसमा पहिला चाहिँ लिखित परीक्षा योजना कस्तो छ भन्ने विषयमा हामी कुरा गर्छौँ। पहिलोमा विषय क्षेत्रमा सामान्य परीक्षा राखिएको छ र यो चाहिँ विज्ञापन भएका सबै विषयहरूको लागि एउटै हुनेछ। हामी अहिले माध्यमिक तहको कुरा गर्दैछौँ। माध्यमिक तहका सबै विषयहरूको लागि अङ्ग्रेजी, गणित, विज्ञान सबै विषयहरूको लागि एउटै खालको पेपर अथवा एउटै खालको प्रश्नपत्र हुनेछ र यसको लागि पूर्णाङ्क 100 तोकिएको छ भने उत्तीर्णाङ्क 50 राखिएको छ र यसमा प्रश्न सङ्ख्या 50 हुनेछन् र अङ्कभार एउटाको 2 दरले 100 अङ्क पुग्नेछ। र यसमा परीक्षाका प्रश्नपत्रहरू कस्ता हुनेछन् त भन्दाखेरि वस्तुगत प्रश्न हुनेछन्, त्यस अन्तर्गतको बहुवैकल्पिक प्रश्नहरू हुनेछन्, त्यसमध्ये एउटा राख्नु पर्नेछ र यसको बारेमा पनि म थप कुरा गर्नेछु तल। यसमा चाहिँ पहिले एउटा ऋणात्मक अङ्क दिने सिस्टम पनि राखिएको छ 20% बिग्रेको खण्डमा, त्यो कुरा हामी तल गर्छौँ र यसको लागि समय चाहिँ 1 घन्टा राखिएको छ। यसपछि अब लागौँ यो प्रथम चरणमा उत्तीर्ण भएकोहरूले मात्रै द्वितीय चरणको परीक्षा दिन पाइनेछ र द्वितीय चरणमा सम्बन्धित विषयको विषयगत परीक्षा हुनेछ। यसको मतलब अङ्ग्रेजीको लागि छुट्टै खालको पेपर, नेपालीको लागि छुट्टै खालको पेपर, गणितको लागि छुट्टै खालको पेपर हुनेछ। यसमा फरक फरक हुनेछ भने माथिल्लो सामान्य परीक्षा सबैको लागि एउटै हुनेछ र यसको पूर्णाङ्क 100 हुनेछ र उत्तीर्णाङ्क 40 राखिएको छ। र अर्को कुरा मैले अघि नै भनिसकेका छु, सामान्य परीक्षामा जसले 50 न्यूनतम ल्याउनुहुन्छ उहाँहरू मात्रै यो द्वितीय चरणको परीक्षा दिन पाउनुहुनेछ र यसमा प्रश्नहरू 2 हुनेछन् र एउटाको अङ्कभार 10 दरले टोटलमा 100 हुनेछ र यसमा प्रश्नहरू चाहिँ विषयगत खालका प्रश्नहरू हुनेछन् र यसमा विश्लेषणात्मक उत्तर लेख्नुपर्नेछ र यसको लागि समय 3 घन्टा छुट्याइएको छ। यसको अलावा अन्तर्वार्ता पनि हुनेछ। लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा, विषय क्षेत्र र अङ्कभारको बारेमा कुरा गर्दैछौँ र यो पाठ्यक्रम 2076 फागुन 1 गतेबाट लागू हुनेछ र यो हालसालै प्रकाशन गरिएको कुरा हो यो। र लिखित परीक्षा अन्तर्गतको विषयगत परीक्षाको हामी यहाँ ढाँचाको कुरा गर्दैनौँ, पाठ्यक्रमको कुरा गर्दैनौँ, विषयगतको लागि हामी यहाँ चाहिँ सामान्य परीक्षाको मात्रै कुरा गर्दैछौँ। र सामान्य परीक्षामा चाहिँ के हुन्छ भन्ने विषयमा अब हामी त्यतातिर लाग्छौँ। र सामान्य परीक्षाको कुरा गर्दाखेरि लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको ढाँचा, विषय क्षेत्र र अङ्कभारको हामी कुरा गर्दैछौँ र यसमा पहिलेभन्दा अलिकति फरक गराइएको छ यो ढाँचा चाहिँ। पहिले सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू राखिन्थेन, भौतिक प्रशिक्षण पनि राखिने थिएन, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू राखिन्थ्यो भने अहिले केही कुराहरू थपिएको छ, अब हामी यसको बारेमा कुरा गर्दैछौँ। सामान्य ज्ञानको लागि अङ्कभार 40 थोक छुट्याइएको छ र प्रश्नहरू 20 सोधिनेछन्। शिक्षा सम्बन्धी आधारभूत ज्ञानको लागि अङ्कभार 24 छुट्याइएको छ र 12 प्रश्न सोधिनेछन्। यसै गरिकन भौतिक परीक्षणको लागि अङ्कभार 16 छुट्याइएको छ र 8 प्रश्न सोधिनेछन्। यसै गरिकन सूचना तथा सञ्चार प्रविधिको लागि 10 अङ्क छुट्याइएको छ र 5 प्रश्न सोधिनेछन्। र अन्तिममा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको लागि 10 अङ्कभार छुट्याइएको छ र 5 प्रश्न सोधिनेछन्। यसरी अङ्कभार 100 हुनेछ र जम्मा प्रश्नहरूको सङ्ख्या 50 हुनेछ। अब यहाँ केही कुराहरू दिएको छ, 10 टप्पेमा हामी हेरौँ यी कुराहरू। र पहिलोमा यहाँ राखिएको छ वस्तुगत वैकल्पिक परीक्षाको लागि 1 घन्टा समय निर्धारण गरिएको छ, हामी माथि थाहा पाइसकेको छौँ। अथवा वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गर्ने छैन भनेर व्यवस्था गरिएको छ। यो खालको व्यवस्था चाहिँ नयाँ व्यवस्था हो, यस अगाडि यो खालको व्यवस्था थिएन। यस पाठ्यक्रम अन्तर्गतका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेर लेखिएको छ। यसै गरिकन 14 नम्बरमा लेखिएको छ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि एउटै अर्थात् चार्ज हुनेछ, यसको बारे हामी माथि भनिसकेका छौँ। सबै विषयहरूका शिक्षकहरूको परीक्षाको लागि एउटै हुनेछ। यसै गरिकन 5 नम्बरमा लेखिएको छ सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेद्वारहरूले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ भनेर हामीले भनेका छौँ। जसले न्यूनतम 50 अङ्क प्राप्त गर्नुहुन्छ उहाँहरूले मात्रै द्वितीय चरण अर्थात् विषयगत
परीक्षा पनि दिन पाउनुहुनेछ। सामान्य परीक्षामा छैठौँ नम्बरमा लेखेको छ, सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण अङ्क ल्याउने उम्मेद्वारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्त अङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनिएको छ। जसले 50 न्यूनतम 50 ल्याउनुहुन्छ उहाँहरूले द्वितीय चरणको परीक्षा दिन पाउनुहुनेछ। र त्यसमा पनि के हुनेछ भन्दाखेरि पहिलो चरणमा अथवा सामान्य परीक्षामा जति अङ्क आएको छ त्यसको 50% अङ्क मात्रै अन्तिम नतिजाको लागि जोडिनेछ। र यो पाठ्यक्रम 2076 फागुन 1 गतेदेखि लागू हुनेछ भनेर लेखिएको छ। अब लागू हामी माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमतर्फ। के छ विषयवस्तु? हामी थाहा पाइसकेका छौँ, सामान्य ज्ञान, शिक्षा सम्बन्धी ज्ञान, शिक्षा सम्बन्धी जानकारी हामीले थाहा पाइसकेका छौँ। हामीहरूले थाहा पाइसकेका छौँ सामान्य ज्ञान, शिक्षा सम्बन्धी जानकारी, भौतिक परीक्षण लगायतका कुराहरू सोधिन्छ। त्यसबाट पनि के सोधिन्छ भन्ने विषय हामी कुरा गर्दैछौँ। र पहिलो खण्ड कमा सामान्य ज्ञानसँग सम्बन्धित कुराहरू सोध्नेछ र यसको अङ्कभार 40 हुनेछ। 20 प्रश्न सोध्नेछन् भनेर हामी माथि नै यसको विषयमा चर्चा गरिसकेका छौँ। अब लागौँ सामान्य ज्ञानभित्र के सोधिन्छ। ब्रह्माण्ड सम्बन्धी जानकारी सोधिन्छ र ब्रह्माण्ड सम्बन्धी जानकारीमा सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा सम्बन्धी सोधिन्छ, पृथ्वी सम्बन्धी सोधिन्छ, परिचय, उत्पत्ति र गतिको बारेमा। त्यसै गरिकन 2 नम्बरमा विश्वको भूगोल सम्बन्धी सोधिन्छ, जसमा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता, यसै गरिकन अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि, रेखा, समय र दूरी, भूकम्प र ज्वालामुखी लगायतको कुरा सोधिन्छ। यसै गरिकन जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी गरेर यी विषयहरूको बारेमा विश्वको भूगोल अन्तर्गत समेटिएको छ यी कुराहरूलाई, विश्वको भूगोल अन्तर्गत समेटिएको छ यी कुराहरूलाई। त्यसपछि तेस्रो नम्बरमा राखिएको छ नेपालको भूगोल। नेपालको भूगोल अन्तर्गतका निम्न कुराहरू सोधिनेछ: भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, किसिम उपलब्ध, प्राकृतिक स्रोतहरू, किसिम उपलब्धि र वर्तमान अवस्थाको बारेमा सोधिनेछ। यसै गरिकन भौगोलिक विविधता र जनजीवनको बारेमा र अन्तिममा हावापानीको किसिम, विस्तार र त्यसको प्रभावको बारेमा सोधिनेछ नेपालको भूगोल अन्तर्गत। यसै गरिकन 14 नम्बरमा राखिएको छ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, र यसको लागि चाहिँ पहिलोमा राखिएको छ र 14 नम्बरमा राखिएको छ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, र यस अन्तर्गत पहिलो नम्बरमा राखिएको छ प्राचीनकाल, किराँत र लिच्छवी, र मध्यकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था। यसै गरिकन आधुनिक इतिहास अन्तर्गत महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, कारण र परिणाम राखिएको छ। यसै गरिकन नेपाली समाज र यसको बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता, र यसै गरिकन अन्तिममा सांस्कृतिक सम्पदा अन्तर्गत किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षण भनेर राखिएको छ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था अन्तर्गत। यसपछि लागौँ 5 नम्बरतिर। 5 नम्बरमा नेपालको आर्थिक विकासको बारेमा सोधिनेछ र यसमा पहिलो बुदामा राखिएको छ नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विद्युतको बारेमा सोधिनेछ। यसै गरिकन योजनाबद्ध विकास, चालु आवधिक योजना र बजेटको बारेमा सोधिनेछ। र 4 नम्बरमा राखिएको छ नेपालको आर्थिक विकास अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरू। र 6 नम्बरमा राखिएको छ वातावरण, विज्ञान र प्रविधि, यस अन्तर्गत नाम राखिएको छ दिगो विकासका अवयवहरू, लक्ष्य, उद्देश्य र रणनीति। 2 नम्बरमा विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव र वातावरण प्रदूषण। 3 नम्बरमा पारिस्थितिक पद्धति, मानव गतिविधि र पारिस्थितिक पद्धतिमा परेको प्रभाव राखिएको छ। 4 नम्बरमा जनसाङ्ख्यिकीय सहरीकरण र बसाइसराईको वर्तमान अवस्था। 5 नम्बरमा जैविक प्रविधि, सूचना तथा संचार प्रविधि र वैकल्पिक ऊर्जा राखिएको छ। र अन्तिममा 6 नम्बरमा विज्ञान र प्रविधिको विकासको बारेमा राखिएको छ। र 7 नम्बरमा राखिएको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भनेर राखिएको छ। र यसको लागि पहिलो बुदामा राखिएको छ संयुक्त राष्ट्रसङ्घ, यसका अङ्गहरू, विशिष्टीकृत संस्था र तिनका गतिविधिहरू भनेर राखिएको छ। र 2 नम्बरमा क्षेत्रीय सङ्गठन, सार्क र बिम्स्टेक। 9 नम्बरमा राखिएको छ विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क राखिएको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था अन्तर्गत। र अन्तिम यो पहिलो सामान्य ज्ञान अन्तर्गतको अन्तिम बुदा अर्थात् 8 नम्बरको बुदामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायतका समसामयिक घटना सम्बन्धी जानकारी पनि सोधिनेछ भनेर राखिएको छ। अहिले हामी यो 40 अङ्कको अथवा 20 वटा प्रश्नहरू सोधिने सामान्य ज्ञानको बारेमा चर्चा गऱ्यौँ। र यसपछि अब हामी बढ्छौँ अगाडि र अर्कोमा छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान, र यसमा 24 अङ्कको सोधिनेछ यो, र यसबाट 12 वटा प्रश्न सोधिनेछन्। र त्यसमा के सोधिन्छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ।
र पहिलो बुदामा यहाँ राखिएको छ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। यस अन्तर्गतको पहिलो बुदा छ शिक्षाको स्वरूप, उद्देश्यहरू र कार्यहरू। दोस्रो बुदा शिक्षाका आधारभूत प्रवृत्ति र तेस्रोमा नेपालको आधुनिक शैक्षिक इतिहास। यसै गरिकन दोस्रो बुदामा राखिएको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गतको दोस्रो बुदामा शिक्षा मनोविज्ञान राखिएको छ। शिक्षा मनोविज्ञान अवधारणा र आवश्यकता, मानव विकास, वृद्धि र विकासको अवधारणा, किशोरावस्था, किशोरावस्थाका रुचि र परिवर्तनहरू भनेर राखिएको छ। यसै गरिकन तेस्रो नम्बरमा सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू सोधिनेछ र यसमा यस अन्तर्गतको पहिलो बुदामा छ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण र विस्मरण र उत्प्रेरणा, सिकाइ सिद्धान्त, परिचय विशेषता र शैक्षिक उपयोगिता, सिकाइ सिद्धान्त अन्तर्गत शास्त्रीय सम्बन्ध सिद्धान्त, कार्यपरक सम्बन्ध सिद्धान्त, प्रयत्न र भूल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, जिन पियाजीको सिकाइ सिद्धान्त र बान्डुराको सिकाइ सिद्धान्त पनि सोधिनेछ। यसै गरिकन चौथो बुदामा राखिएको छ पाठ्यक्रम तथा पाठ्यपुस्तक र पाठ्यक्रम तथा पाठ्यपुस्तक अन्तर्गत पनि चारवटा बुदाहरू समेटिएको छ। पाठ्यक्रमको अवधारणा, उद्देश्य, क्षेत्र र क्रम, नेपालमा विद्यालय तहको पाठ्यक्रम, विकासक्रम र वर्तमान अभ्यास, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, विद्यालय शिक्षा, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका सोधिन्छ। यसै गरिकन पाँचौँ नम्बरमा शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्री राखिएको छ। यस अन्तर्गत शैक्षणिक योजना, शिक्षण सिकाइ विधि, शिक्षण सामग्री, अर्थ वर्गीकरण, निर्माण र प्रयोग राखिएको छ। र छैटौँमा मूल्याङ्कन र परीक्षा हुने राखिएको छ। यस अन्तर्गत परीक्षा र मूल्याङ्कनको अवधारणा, प्रकार, साधन र विशेषता, प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता, निरन्तर विद्यार्थी मूल्याङ्कन र अक्षराङ्क पद्धति, निरन्तर विद्यार्थी मूल्याङ्कन र अक्षराङ्कन पद्धति, परीक्षाफलको विश्लेषण र प्रयोग, विद्यार्थी उपलब्धि, राष्ट्रिय परीक्षण नासा पनि भनिने गरिन्छ प्रतिवेदन, यो राखिएको छ मूल्याङ्कन र परीक्षा अन्तर्गत। र सातौँ नम्बरमा राखिएको छ शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन र यस अन्तर्गत कक्षा कोठा व्यवस्थापनको अवधारणा, विविधता व्यवस्थापन, शैक्षणिक सङ्गठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण राखिएको छ। विद्यालयमा द्वन्द व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन पनि राखिएको छ। र शिक्षा सम्बन्धी ज्ञान, आधारभूत ज्ञान सम्बन्धी अन्तिम बुदा चाहिँ शिक्षण पेसागत विकास र शैक्षिक अनुसन्धान राखिएको छ र यस अन्तर्गत शिक्षक तालिम र क्षमता विकास, शिक्षक सक्षमताको प्रारूप 2072 र शैक्षिक अनुसन्धान, अर्थ आवश्यकता र प्रयोग, घटना अध्ययन र कार्यमूलक अनुसन्धान भनेर राखिएको छ। यसरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट आठवटा बुदाहरू समेटिएको छ, आठवटा विषय क्षेत्रहरू समेटिएको छ। यसरी 12 प्रश्नहरू सोधिनेछन् र 24 अङ्कको सोधिनेछ। यसपछि लागौँ अर्को विषयवस्तुतर्फ र अर्को विषयवस्तुमा सामान्य बौद्धिक परीक्षण राखिएको छ र यो चाहिँ नयाँ विषयवस्तु हो। यस अगाडि शिक्षक सेवा आयोगको पाठ्यक्रममा यो कुरालाई समावेश गरिएको थिएन। यस अन्तर्गत 16 अङ्क सोधिनेछ र यसमा 5 प्रश्नहरू हुनेछन्। सामान्य बौद्धिक परीक्षण अन्तर्गतको पहिलोमा राखिएको छ शाब्दिक बौद्धिक परीक्षण। यसमा शब्द ज्ञान परीक्षण गरिनेछ, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक समानार्थीहरू सोधिनेछ। यसै गरिकन शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू पनि सोधिनेछ शाब्दिक बौद्धिक परीक्षण अन्तर्गत। यसै गरिकन दोस्रोमा राखिएको छ गणितीय क्षमता। यस अन्तर्गत श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य र समय, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण पनि सोधिनेछ। यसै गरिकन तेस्रो बुदामा राखिएको छ सामान्य बौद्धिक परीक्षण अन्तर्गत स्थानिक तार्किक सिप र यसमा वस्तु मिलान, अङ्क सङ्केत, कोडिङ राखिएको छ। यसै गरिकन चित्र मिलान, चित्र पुरा गर्ने, मेट्रिक्स रिजनिङ पनि राखिएको छ। बौद्धिक परीक्षण अन्तर्गत अन्तिममा राखिएको छ दृश्यात्मक धारणात्मक सिप भनेर राखिएको छ। यसमा 3 बुदाहरू समेटेको छ सीमित सूचनाको आधारमा निष्कर्ष, समान प्रकारका वस्तु पहिचान, असमान वस्तु चित्र पहिचान भनेर राखिएको छ। यसरी सामान्य परीक्षामा सोधिने तेस्रो विषयवस्तु जुन छ सामान्य बौद्धिक परीक्षण, यसको लागि यसरी विभिन्न 4 प्रकारका विषयवस्तुहरू सोधिनेछन्। अब यसपछि लागौँ अर्को विषयवस्तु जुन चाहिँ सूचना तथा सञ्चार प्रविधि हो। यसबाट 10 अङ्क सोधिनेछ र यसमा अहिलेको नयाँ युगसँग सम्बन्धित अथवा अहिलेको विज्ञान तथा प्रविधि युगसँग सम्बन्धित केही कुराहरू राखिएको छ। यस अन्तर्गत पहिलोमा छ कम्प्युटर, परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज, वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेट राखिएको छ। दोस्रोमा विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी ज्ञान, अनि त्यसपछि तेस्रोमा राखिएको छ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, सर्वीय दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री,
यी पुस्तकालय विकास र व्यवस्थापन राखिएको छ र चौथोमा साइबर अपराध र सुरक्षा सम्बन्धी अद्भुत ज्ञान भनेर राखिएको छ र यसबाट 10 अङ्क सोधिनेछ अथवा 5 वटा प्रश्न सोधिनेछन् र अन्तिममा छ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू र यसमा 10 अङ्क छुट्याएको छ यसको लागि यसबाट 5 वटा अङ्क 10 अङ्क अन्तिममा रहेको छ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू यसको लागि 10 अङ्क छुट्याएको छ र 5 वटा प्रश्न सोध्नेछन् र त्यस अन्तर्गतको पहिलो बुदा छ नेपालको संविधान दोस्रोमा शिक्षा ऐन 2028 तेस्रोमा शिक्षा नियमावली 2059 चौथोमा शिक्षक सेवा आयोग नियमावली 2057 र अन्तिममा स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी मात्रै भनेर यहाँ छुट्याएको छ यसरी विभिन्न खालका प्रश्नहरू सोध्नेछन् सामान्य ज्ञान अथवा सामान्य परीक्षा अन्तर्गत अब यसपछि यहाँ अङ्क विभाजन पनि राखिएको छ र यहाँ हामी सामान्य परीक्षाको लागि विभिन्न 5 वटा खण्डको कुरा गऱ्यौँ र 5 वटा खण्ड अन्तर्गत कसरी प्रश्न सोधिन्छ 5 वटा खण्डभित्रको हामी विषयवस्तुको कुरा गऱ्यौँ अब त्योभित्र पनि कसरी सोधिन्छ भन्ने विषय हामी कुरा गर्दैछौँ ब्रह्माण्ड सम्बन्धी जानकारीका लागि 2 वटा प्रश्न आउनेछन् 2 अङ्कको भारले 4 अङ्क विश्वको भूगोलबाट 2 वटा प्रश्नहरू 4 अङ्कको नेपालको इतिहास नेपालको भूगोलबाट 3 वटा प्रश्नहरू 6 अङ्कको नेपालको इतिहास संस्कृति र सामाजिक व्यवस्थाबाट 3 वटा प्रश्नहरू 6 अङ्क नेपालको आर्थिक विकासबाट 3 वटा प्रश्नहरू 6 अङ्क वातावरण विज्ञान र प्रविधिबाट 2 वटा प्रश्नहरू 4 अङ्क अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरूबाट 2 अङ्क 4 अङ्क 2 वटा प्रश्नहरू 4 अङ्क र अन्तिममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक सामाजिक आर्थिक वैज्ञानिक सांस्कृतिक एवं समसामयिक घटना सम्बन्धी जानकारीबाट 3 वटा प्रश्नहरू 6 अङ्कको सोधिनेछ यसै गरिकन खण्ड ख मा चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञान सोधिनेछ र यसको लागि शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट 1 प्रश्न 2 अङ्कको शिक्षा मनोविज्ञानबाट 1 प्रश्न 2 अङ्कको सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तबाट 3 वटा प्रश्नहरू 6 अङ्कको पाठ्यक्रम तथा पाठ्यपुस्तक 2 वटा प्रश्नहरू 4 अङ्कको शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट 2 वटा प्रश्नहरू 4 अङ्क मूल्याङ्कन र परीक्षाबाट 1 प्रश्न 2 अङ्कको शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट 1 प्रश्न 2 अङ्कको शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धानबाट 1 प्रश्न 2 अङ्कको गरेर टोटलमा 24 अङ्कको 12 प्रश्न सुन्नेछन् यसै गरिकन बौद्धिक परीक्षणमा पनि 4 वटा प्रश्नका प्रकारहरू छन् यहाँ शाब्दिक भौतिक परीक्षण अन्तर्गत 2 वटा प्रश्नहरू 4 अङ्कको गणितीय क्षमताबाट 2 वटा प्रश्नहरू 4 अङ्कको स्थानिक तार्किक सिपबाट 2 वटा प्रश्नहरू 4 अङ्कको र अन्तिममा दृश्यात्मक धारणात्मक सिपबाट 2 वटा प्रश्नहरू गरेर 4 अङ्कको र अन्तिममा जम्मा जम्मी 8 वटा प्रश्नहरू 16 अङ्कको सुन्नेछ र खण्ड घमा सूचना तथा सञ्चार प्रविधिमा चाहिँ कम्प्युटर सम्बन्धीबाट 1 प्रश्न 2 अङ्कको गणितमा विद्यालयमा प्रयोग गरिने सान सफ्टवेयरबाट 1 प्रश्न 2 अङ्कको शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग 2 वटा प्रश्नहरू गरेर 4 अङ्क साइबर अपराध र सुरक्षाबाट 1 प्रश्न 2 अङ्कको सुन्नेछ र जम्मा जम्मी 5 वटा प्रश्नहरू 10 अङ्कको सुन्नेछ र अन्तिममा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेर राखिएको छ यहाँ र यसमा नेपालको संविधानबाट 1 प्रश्न आउनेछ 2 अङ्कको शिक्षा ऐन 2028 1 प्रश्न 2 अङ्कको शिक्षा नियमावली 2059 1 प्रश्न 2 अङ्कको शिक्षक सेवा आयोग नियमावली 2057 1 प्रश्न 2 अङ्कको स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी 1 प्रश्न 2 अङ्कको गरेर जम्मा जम्मी 5 वटा प्रश्नहरू 10 अङ्कको आउनेछ र टोटलमा यो सामान्य परीक्षामा 50 वटा प्रश्नहरू 100 अङ्कको सोधिनेछ तपाईँलाई यो सामग्री कस्तो लाग्यो तपाईँलाई लागेको विचार कमेन्टमा लेख्नुहोला यो भिडियोलाई लाइक तथा सेयर पनि गर्नुहोला र यस्तै प्रकारका सामग्रीहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा सेलेक्ट गर्नुहोला ताकि तपाईँहरूले यस्तै नयाँ नयाँ सामग्रीहरू र जानकारीहरू प्राप्त गर्नु सक्नुहुनेछ धन्यवाद